विद्यार्थी भाई बहनहरू म यो प्रूफ गरी गर्न गइरहेछु कि मैटर को अथवा पदार्थ को पिंड र आयतन दुईटै हुन्छ अथवा मास र भोल्युम दुईटै हुन्छ। यो बललाई म हाथ में लिएर यसरी हेर्दाखेरि यसले वेट दिइरहेछ र यसको मास छ भन्ने कुरा मलाई फिलिङ भइरहेछ। यसैलाई बललाई म पानीले भरिएको गिलासमा राखम भने यो पानी पोखिएछ। यसले के प्रूफ गरिरहेछ भने पदार्थ को पिंड र आयतन दुईटै हुन्छ र इनर्जी को पिंड र आयतन हुँदैन भन्ने कुरा प्रूफ गर्नको लागि पनि म एउटा एक्सपेरिमेंट गर्न गइरहेछु। फेरि यो गिलास भरि पानी राखें र यो लाइट सबभन्दा पहिले यो लाइट लाई म आफ्नो हातमा बाल्दाखेरि लाइट हातमा परिरहेछ तर कुनै पनि मास अथवा वेट को मलाई फिलिङ भइरहेछिन। फेरि यही लाइट लाई वाटर में पनि राख्दाखेरि यसले कुनै प्रकार को वाटर डिस्प्लेस गरेन। त्यस कारणले यसले के प्रूफ गर्यो भने जुन इनर्जी हुन्छ इनर्जी को न त मास हुन्छ न त भोल्युम हुन्छ। लाइट एक प्रकार को इनर्जी नै हो।